र अब तपाईले सिलेक्ट गर्नुस् कि बालेन शाह कि मदन दास श्रेष्ठ काठमाडौँ महानगरको मेयर बालेन शाह 100% अर्को चोइस छैन काठमाडौँ भ्यालीका युवाहरूले अर्को चोइस सोच्नु पनि हुँदैन यदि मोक्ष चाहने हो भने मैले देशभरिका 70-80% युवाहरूको भोइस बोलेको बालेन शाह विस्थापितजी हो 25 वर्ष अगाडि जब उहाँ मेयर हुनुभएको थियो त्यो बेलामा माइतीघर लगायतका केही राम्रा काम गरिरह्यो साहसिक रूपबाट मानिन्थ्यो उहाँका बारेमा पनि थुप्रै कुराहरू छन् स्टुडियोमा भन्न नमिल्ला बताइदिनुहोस् भन्नुहोस् होइन यो अब मैले सुनेका कुरा हो नि प्रमाणित तपाईँहरूले गर्नुपर्छ तर सुनेका कुरा भनेको वामदेवजी जब गृहमन्त्री हुनुहुन्थ्यो सुन तस्करहरूसँग कनेक्सन मिलाइदिने र सुन तस्करीको हिरो बनाएको उहाँले अरे केशव विस्थापितले उहाँले नि भन्नु त्यो पार्टी कार्यालय जुन त्यहाँ बल्फमा बन्यो त्यो कता कताबाट पैसा आएर बनेको एउटा कुरा अर्को कुरो उहाँलाई त अहिले पनि रक्सी र सुरा र सुन्दरीको काण्ड चल्या छ हो कि होइन खोज्नुहोस् तपाईँहरू त्यस कारण 25 वर्ष अगाडि सुरा र सुन्दरी यो उहाँलाई त बलात्कार गरेको रेप केस परिसकेको थियो पैसामा के गरेर मिलाउनु भएको छ तपाईँहरूले खोज्नु न मैले त सुनेको कुरा भनिदिएको त्यस कारण हिजोको केशव स्थापित छैन एउटा कुरा अर्को कुरो केशव स्थापितलाई जिताउनु भनेको खड्ग प्रसाद ओलीलाई जिताउनु हो अर्थात् कमिसन फेरि चल्छ त्यहाँ विद्या योभन्दा अघिल्लो मेयरले के गरे काठमाडौँमा भन्दा कमिसन उठाए बिना जुलाई बुझाए अरू गरे के उनका कमिटमेन्ट कति थिए कुनै पनि कुरा भएनन् विद्यासुन्दर साकेले अब सुन्नु अर्को कुरो साकेले काठमाडौँ महानगरका जनताको पैसा लगाएर हजुर केपीओलीलाई बुझाए कमिसन भनौँ त्यो अब त्यो त्यसको पनि अहिले टाइम नपुग्ला सुन्नु नीतिगत भ्रष्टाचार त्यसकारण केपीओलीलाई हराउनु पर्ने पर्छ के अबको दिनमा नेपालीहरूले किनभने एमसिसी पास गर्न उनलाई कत्रो हतारो थियो महाकाली पास गर्न कति हतारो थियो वामदेवले भनेको 9 खरबमा बेचेको रहेछ महाकाली अस्ति वामदेवले भनेको भर्खरै काठमाडौँका मान्छेले अहिले पनि पानीमा फिटफिटी छ मेलम्ची आइपुगेको छैन धरहरा बनिसकेको रहन्छ किन उद्घाटन गरेको कुनै चिज निर्माणै कम्प्लिट मलाई किन धरहरा चढ्न दिइँदैन भन्दा निर्माणै कम्प्लिट भएको छैन कहाँ चढ्नुहुन्छ 9 महिना 1 वर्ष पर्खिनुपर्छ भन्छन् उद्घाटन किन गरेको भने चिप पपुलारिटीको लागि त्यसकारण ती दिन सकिए महाकालीमा झुक्क्याए जस्तो छैन अबका नेपालका काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो पनि सम्पर्क छ भित्रभित्र टोल टोलमा म पनि पुगेको छु हिजो यस्तै कुरा भ्रष्टाचारको मुख हेर्दिन भनेका थिए खड्ग प्रसाद ओलीले त्यसकारण उनलाई बहुमत दिएका थिए तर भ्रष्टाचारीको मुख हेर्ने होइन कि भ्रष्टाचारीको संरक्षण गर्दा रहेछन् प्रमाणसहित यहाँ भ्रष्टाचार भयो भन्दा एकजनालाई पनि कारवाही गरेनन् त्यसकारण यो इलेक्सनमा रिजल्ट थाहा भइहाल्छ पञ्चायत कालदेखिका नेताहरूको सम्पत्ति खोजिन्छ पब्लिक कमिसन बनाएर खोज्ने हो कि कार्यकारी प्रधानमन्त्रीले हिम्मत गर्ने पार्टीभित्र पूर्व अर्थमन्त्री पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूको सम्पत्ति पनि छानबिन गर्छ होइन उनीहरूको पनि हाम्रो पार्टीभित्र होइन राजेन्द्र लिङ्गेनजीकोबाटै सुरु गर्ने हो सुरुमै त्यसपछि पञ्चायत कालदेखि को पावरमा रहे स्रोत के हो त्यो चाहियो प्रुफ गर्न सकिएन भने हत्तडी लाग्छ हाम्रै पार्टीकै नेता किन नहुन् मैले यो र त्यो पार्टी भनेकै छैन तिमीले सम्पत्ति मैले सम्पत्तिको स्रोत देखाउन सकिनँ भने मलाई लगेर थुनिदिन्छन् उनीहरूले चाहिँ अरब हुँदा पनि देखाउनु नपर्ने सिस्टम गलत भयो त्यसकारण खबरदार त्यो दिन आउँदैछन् राष्ट्रहितमा सर्वोपरि यो हो औला उठाउने खालको खबरदारी सामाजिक रूपान्तरणको लागि गर्छ मुलुकको पहरेदारी कार्यक्रम हो फेस टु फेस कार्यक्रम फेस टु फेसबाट म दिवस भण्डारी हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्दछु आजको फेस टु फेस कार्यक्रममा हामी मुलुकको आउँदै गरेको स्थानीय तहको निर्वाचन विशेषमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ मुलुकको राजनीति मुलुकको आर्थिक अवस्था मुलुकको सामाजिक अवस्था यो विषयमा पनि आज हामी जिरभार गर्न गइरहेका छौँ स्थानीय तहको निर्वाचन नजिकै गर्दा मनोनयन दर्ता भइसकेको छ विभिन्न राजनीतिक दलका विभिन्न नेताहरू यति बेला स्थानीय चुनावमा केन्द्रित भएका छन् आफ्नो पार्टीको प्रचार आफ्ना उम्मेदवारको प्रचार र आफ्नो पार्टीलाई जिताउनका लागि मरिमेटेर कसिएर लागेका छन् र यसैबीचमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जो आफ्नो एकता महाधिवेशन पश्चात नयाँ छवि र नयाँ रौनकका साथ अगाडि बढिरहेको एउटा जनलहर देखिएको छ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी समेत यति बेला चुनावी दौरानमा होमिएको छ र अधिकतम ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना उम्मेदवारहरू खडा गरेको छ
आज यो विषयमा पनि कुराकानी गर्नेछौ र यिनै विषयमा कुराकानी गर्नको लागि र यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ उहाँलाई स्वागत गरौ स्वागत छ हजुर दिवसजी होलाकन न्यूजको स्टुडियोमा बोलाइदिनु भएकोमा धन्यवाद पनि छ आज फेस टु फेस गर्न तयार हुनुहुन्छ तयार छु रेडी हुनुहुन्छ एकदम रेडी छु नयाँ ऊर्जा सहित आउनु भएको नयाँ ऊर्जा सहित आएको छु अब डाक्टर साहब राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ प्रवेश गर्नुभएको छ हजुर पहिला तपाईँ माओवादीको नेता हुनुभयो हजुर फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ हजुर किन माओवादी छोड्नु पर्ने आवश्यकता किन देख्नुभयो यो देशमा गणतन्त्र ल्याउने सङ्घीयता ल्याउने जनतालाई अधिकार सम्पन्न गराउने पार्टी भनेर त नेकपा माओवादी केन्द्र देखिन्छ त्यो पार्टी छोडेर एउटा झिनो मसिनो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश किन गर्नुभयो दिवसजी त्योभन्दा केही वर्ष अगाडि जान चाहन्छु ल फेस भएको हुनाले स्योर मैले मेरा जीवनका 50 वर्षहरू सिन्सियरली इमान्दारिताका साथ मलाई यो मिल्ला ऊ मिल्ला भन्ने कुनै अपेक्षा नगरिकन खटेँ म पार्टी विशेषको लागि त्यसभित्र मेरो कुनै स्वार्थ थिएन मेरो स्वार्थ सिर्फ मुलुक थियो मुलुक बन्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि विश्वका अरू कन्ट्री बने जस्तै गरेर बन्नुपर्छ धनी हुनुपर्छ देशबाट गरिबी जानुपर्छ भन्ने मात्रै स्वार्थ थियो र जीवनका 50 वर्ष पार्टीमा दिए तापनि अहिले त म आफूलाई एक किसिमले लक्की भन्छु धन्न पढ्न चाहिँ छोडिने छु मैले बुद्धिवा शिक्षा नपढ भन्ने कुरा पनि आएको थियो त्यसो गरिन छु मेहनत गरेर पढेँ डक्टर पनि भए प्रोफेसर पनि भए क्याम्पसिप पनि भए वर्ल्डको विभिन्न युनिभर्सिटिजहरूमा भिजिटिङ प्रोफेसर पनि हो अहिले मलाई सबै कुरा मैले एउटा मान्छेले अपेक्षा गर्न गर्ने जति कुराहरू सबै आर्जन गरिसकेँ तैपनि तपाईँ किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा भनेर सोध्नु पनि तपाईँले किन जानुभयो राष्ट्रिय प्रजातन्त्र मलाई साह्रै तपाईँको क्वेसन मन पर्यो किन मन पर्यो भने मैले जुन अपेक्षा गरेका थिएँ हाम्रो नेतृत्वहरूबाट विशेष गरेर जुन जुन पार्टीमा म इन्भल्भ भएर काम गरेँ अपर्चुनिस्ट कसैले भन्न मिल्दैन किनभने अपर्चुनिटी लिएकै छैन लिन खोजेको पनि होइन तर उहाँहरूले नितान्त व्यक्तिगत रूपमा आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै गरेको रहेछ केही नभएर कमाउने आर्जन गर्ने र धनी हुने कुरा मात्रै सोचेको रहेछ तर 10 वर्ष जनयुद्ध 19 वर्ष जनआन्दोलनको भरमा नेपालमा राजनीतिक परिवर्तन भयो हजुर राजतन्त्र ढल्यो जानिया राणा जानिया राजतन्त्र ढल्यो र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा अहिले हुनुहुन्छ त्यो व्यवस्थामा हुनुहुन्छ त्यो संविधानमा हुनुहुन्छ जनता अधिकार सम्पन्न भयो मैले जनतालाई अधिकार सम्पन्न कसरी मानौ अहिले कसरी यो मुलुकमा के संविधान चलेको छ जनतालाई जनताको अधिकारको कुरा भन्नुहुन्छ भने 5 वर्षको लागि कसलाई म्यान्डेट दिएको थियो जनताले कसको सरकार हुनु पर्थ्यो अहिले प्रतिपक्षको मान्छेलाई किन ल्याएर प्रधानमन्त्री बनाइयो सर्वोच्चको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले नेपाल प्रधानमन्त्री बनाउने हो हाम्रो कानुनमा छ यही खोजेको हामीले गणतन्त्रका नाममा त्यसकारण त्यो सबै मिथ्या थियो केही परिवारहरू बने यो सत्य कुरा हो केही परिवारहरूले आय आर्जन गरे त्यो सत्य कुरा हो उनीहरूले आफ्ना नातो गोतोलाई पोसे त्यो सत्य कुरा हो अरू सबै कुरा अपराधीकरण भएको छ भ्रष्टाचार भएको छ पक्षको नेतालाई ल्याएर अध्यक्षलाई ल्याएर सभापतिलाई ल्याएर प्रधानमन्त्री बनाउनु नै त्यो त म त जबरजस्ती विवश भएर मैले मान्न बाध्य भएँ नि मैले त्यसो गरेका थिएन नि नेपाली जनताको यदि आदर हुन्थ्यो भने प्रजातन्त्र थियो भने 5 वर्ष तिमीले शासन गर भनेर कुनै पार्टी विशेषलाई दिएको थियो भने उनीहरूले चलाउन सक्नु पर्थ्यो एउटा नेता एउटा पार्टी चलाउन नसकिसके पछाडि प्रतिपक्ष आएर सुन्नु एउटा थियो अर्को कुरो जनताले डाइरेक्ट म्यान्डेट दिँदा दिँदै सर्वोच्चमा गएर हजुर हामीलाई प्रधानमन्त्री चाहियो भनेर प्रधान न्यायाधीशले बनाउने कहाँको चाहिँ कुन चाहिँ संविधानमा चाहिँ देखाउनु मलाई भनेपछि मिचिएको संविधान म जस्तो पढे लेखेको मान्छे जसको कुनै स्वार्थ छैन जबरजस्ती किन मान्नुपर्ने त्यसकारण त्यो सिस्टम फेल भयो अलरेडी फेल भयो जुन कुरा मैले विगत लामो समयदेखि उठाउँदै आउँदै थिएँ उठाइराखेकै थिएँ नेपालमा नेपाल जोगाउने हो भने मियोको रूपमा राजतन्त्र चाहिन्छ ध्रुव सत्य कुरा हो प्रमाणित गर्न सकिन्छ प्रमाणित गर्न सकिन्छ राजसंस्था चाहियो राजसंस्था किन एउटा एउटा मियोको रूपमा
सुन्नु बीपी पनि बीपी कोइराला पनि त्यति मूर्ख थिएनन् होला त्यो पार्टी जन्माउने मान्छे संस्थापक अध्यक्ष नि भन्नुहोस् उहाँले पनि नेपालमा राजतन्त्र चाहिँदो रहेछ भनेर राजा मानेको हो अहिलेका काङ्ग्रेस जनहरूले गणतन्त्रका नाममा आफै महाराजा भए एउटा राजालाई राख्नुपर्ने ठाउँमा सबै महाराजा भए त्यो बिपीले पनि खोजेको थिएन कसैले पनि खोजेको थिएन नम्बर वान नम्बर टू जुन बेला राजतन्त्र थियो नेपालमा विश्वभरि नेपालको इज्जत थियो चाहे अमेरिका जाँदा होस् चाहे युके जाँदा होस् चाहे चाइना जाँदा होस् चाहे इन्डिया जाँदा होस् चाहे युरोप जाँदा होस् जतासुकै जाँदा पनि नेपालको एउटा शान थियो मान थियो वाओ नेपाली भन्थे वाओ नेपाल भन्थे अहिले कहाँ गयो त्यो हाम्रा प्रधानमन्त्रीहरू विदेश गए भने एउटा राज्य मन्त्री सरहको मान्छे आउँछ तपाईँलाई थाहा छ नि यो देशमा परिवर्तनको लागि हजुर शासकहरूको विरुद्धमा हजुर लामो समयदेखि सङ्घर्ष भइरहेको छ राणा शासनको विरुद्धमा लड्यौँ जनता लडे हजुर नेपालका दलहरू लडे हजुर त्यसपछि पञ्चायती व्यवस्थाका विरुद्ध लडे हजुर त्यसपछि फेरि ज्ञानेन्द्रका विरुद्ध ज्ञानेन्द्रले आफ्नो मुठीमा शासन सत्ता कब्जामा जनताको अधिकार आफ्नो मुठीमा लिएको कारणले गर्दा ज्ञानेन्द्र विरुद्ध लडेर जनताले देशमा गणतन्त्र ल्याएको हो नि त्यो गणतन्त्रले दियो कि मलाई त्यो चाहिँ भनिदिनु न मलाई एउटा मात्रै उपलब्धि देखाइदिनु न म त्यो चाहन्छु तर मान्छे यो व्यवस्था नेपालको लागि हानिकारक नेपाल एउटा सानो कन्ट्री हो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी मिलेर बसेको कन्ट्री हो यो 10 वर्षमा के सिकायो जातीयताका कुरा क्षेत्रीयताका कुराहरू सिकायो यहाँ धर्मका कुराहरू उठे यहाँ देश बाँडियो समाज बाँडियो दाजुभाइ टुक्रा टुक्रा पारियो यहाँ गणतन्त्रका नाममा जनयुद्धका नाममा एकले अर्कालाई मार्ने र मराउने काम भयो यहाँनिर त्यो पनि विदेशीको इसारामा त्यसकारण यो फापेन यो फाप्दैन कहिले पनि फाप्दैन र यो फेल भइसक्यो अलरेडी गणतन्त्र फेल भइसक्यो एउटा मियोको रूपमा एउटा चाहिँ अटोक्रेटिक भनेको होइन डेमोक्रेटिक राजा नेपाललाई चाहिन्छ एउटा मियोको रूपमा त्यो हामीले मान्छौँ अर्को कुरो हामी परापूर्व कालदेखि वैदिक सनातन हिन्दू राष्ट्र हो यो मैले भने अहिले बनाएर बन्ने कुरा होइन 10,000 वर्षदेखिको इतिहासले प्रमाणित गरेको कुरा हो संसारको शिर नेपाल हो आज त्यो गौरव गर्नुपर्ने कुरालाई बिर्सिने त तपाईँलाई थाहा छ नि अनि राजा यदि राजा ल्याइयो भने राजतन्त्र फर्काइयो भने हजुर सेनाको पुरै पावर राजासँग हुन्छ त्यो कुरा छैन अहिले राजाले नै आफैले के भन्नुभएको छ भने राजा र जनता मिलेर प्रजातान्त्रिक राजा प्रजातन्त्र प्रेमी र शान्ति प्रेमी राजाको कन्सेप्ट हो अहिले पहिलाको जस्तो अटोक्रेटिक छैन 7 सालमा पनि त्यही भनेको थियो सुन्नु त्यसकारण पदस्थ गरेर पञ्चायती शासन व्यवस्था लादियो हजुर दिवसी तपाईँलाई अर्को कुरा भनौ त्यसकारण परिवर्तन कम्प्लिट भएको रहेन रहेछ जबसम्म परिवर्तन कम्प्लिट हुँदैन जबसम्म जनताले अपेक्षा गरेका कुराहरू प्राप्त हुँदैन तबसम्म सङ्घर्ष रहिरहन्छ नेपालमा कहिले पनि रोकिँदैन किनभने अहिले तपाईँले आफ्ना युवा भाइ बहिनी छोराछोरीहरूलाई कसरी अर्काका मुलुकमा मर्नलाई र त्यो तातो घाममा डोडी डर्नलाई पठाउनुहुन्छ किन तपाईँ आफू भ्रष्टाचार गरेर अरब होइन खरब तपाईँ थुपार्ने अनि हाम्रा यङ भाइ बहिनीहरूलाई अर्काका मुलुकमा बाटो बनाउन र मिसिनमा पेलिन घर बनाउन र जोतिन्न श्रम र खुन र पसिना बगाउन परिवारबाट बिछोडिन्न तपाईँलाई सरम हुन्छ कि हुँदैन कि यसको लागि लडिएको थियो हिजो जनयुद्ध यसको लागि हिजो वाम आन्दोलन भएको थियो हिजो यसको लागि चाहिँ नेपाली जनता राजनीतिक दलका नेतालाई लगाउनु पर्यो व्यवस्थालाई दोष संविधानलाई दोष दिएर त संविधान संविधान नै फेल भइसक्यो भनेपछि त दोष त संविधानमा गएको नि जुन संविधान बाध्यकारी छ अहिले मैले सर्वोच्चबाट खोजेको थिइनँ प्रधानमन्त्री हामीले छानेका सभासद जीवहरूले बनाउनु पर्थ्यो त्यो अधिकार खोइ म्यान्डेट खोइ बिचमा किन संसदले अनि अर्को कुरो संसदको मुद्दा अदालतमा जान्छ अदालतमा बहुमत सहितको सांसद भइसके पछाडि हजुर अधिकारको कुरा थियो प्रधान न्यायाधीशको उहाँले फैसला गरिदिनु भयो त्यस्तै अधिकार हो त्यसकारण उहाँलाई त्यो अधिकार दिनै हुँदो रहेछ एक अर्को कुरो हामीलाई यो संहिता यो प्रादेशिक संरचना किन चाहियो बिचको सेतो हात्ती पनि चाहिएको छैन हामीलाई खोजेको पनि थिएन कहिले पनि नेपाली जनताले संहिता खोजेका थिएनन् 62-63 आन्दोलनमा धर्मनिरपेक्षता खोजेका थिएनन् राजतन्त्र मास्न खोजेका पनि थिएनन् तर बिचमा षड्यन्त्र गरेर अरूको इसारामा चलेर हाम्रा नेता विशेषहरू बिकेर आफू महाराजा हुनको लागि लिएका छलकपट यी सबै कुराहरू हामीलाई सम्झेन डाक्टर साहब अहिले मान्छेहरू के भन्ने गर्छन् तपाईँहरूले उठाउनु भएको छ संहिताको प्रसङ्ग उठाउनु भएको छ
प्रदेशिक संघीयता खारेज गर्नुपर्छ, यो सेतो हात्ती पाल्न सकिँदैन, सकिएन। मुलुकको सबै बजेट 83% बजेट चाहिँ अहिले यसप्रति नागरिक पाल्दा पाल्दै गयो, त्यसप्रति नागरिकको सकारात्मक धारणा पाइन्छ। हजुर, तर राम्रो कुरा हो, राजतन्त्र नै फर्काउनु पर्छ। जनताको छोरो राष्ट्रपति हुने त्यो परिपाटीलाई जनताको अधिकारलाई गरेर एउटा कुनै व्यक्तिलाई ल्याएर त्यो कुरा होइन, त्यसरी त्यो एक्सप्लेनेसन म मान्दिनँ। पृथ्वीनारायण शाहले 240 वर्ष अगाडिदेखि एउटा जोडेर नेपाललाई चाहिँ एउटा एकीकृत नेपाल पारेर नेपाली भएको हो। म पृथ्वीनारायण शाहको जन्म भएको थिएन भने म अहिले कुन मुलुकको के नागरिक हुन्थ्यो अत्तो पत्तो छैन। एकजना व्यक्ति विशेषलाई भनेकै होइन, हाम्रा पुर्खा पनि थिए होला त्यसमा। हुलाक न्युजसँग फेस टु फेसमा छु, सत्य कुरा भन्नु पर्यो नि। राजा पृथ्वीनारायण शाहले मुलुक जोडिदिए, जे जति विकास भयो राजा महेन्द्रको पालामा भयो। 18 सालदेखि 28 सालमा बनेको कल कारखाना खोइ त्यो देऊ मलाई, त्यसको लागि हामीले व्यवस्था थालेको थिएन। त्यो किन सके त तपाईँले ज्ञानेन्द्र आएर राजगद्दीमा बसे भने नारायण नीतिमा आएर होइन, कुनै न कुनै कुनै न कुनै होइन, त्यो सबै उद्योग धन्दा होइन। त्यो हामीहरूले खोल्ने हो, नेपाली जनताले खोल्ने हो। अहिलेका यिनै नेता र दल विशेषबाट अपेक्षा गर्नु हुँदैन, त्यो मिस्टेक होला भनेर विवश भएर विवश चाहिँ राप्रपामा गएँ। किनभने जानुको कारण छ, दल विशेषको भर छैन, उनीहरू त सक्ने मात्रै काम गर्छन्, उनीहरूलाई त बेच्नै फुर्सुद छैन, मुलुक त बनाउनु नै छैन, उहाँहरूलाई आफ्नो घर परिवारभन्दा अरू बनाउनु नै छैन। तर यसै बिचमा बडा इन्ट्रेस्टिङ कुरा के भइदियो भने, यो चाहिँ अब सृष्टिलाई भनौँ अथवा कालखण्डलाई भनौँ अथवा केलाई भनौँ धन्यवाद दिन चाहन्छु, एउटा यस्तो खालको एउटा जनजातिको प्रतिनिधित्व गर्दै एउटा मान्छे उदाएकै मुलुकमा सोचेकै थिएन। मदन भण्डारी उदाए जस्तै गरेर अहिलेको यो अहिलेको 79 सालमा 78 सालमा यस्तो मान्छे उदाइदियो कि देश नै उपरति गइदियो, अब रोप्नै सकिँदैन। मेचीदेखि महाकालीसम्मको सर्वे छ क्या मसँग, र संसारभरिबाट मलाई एभ्रिडे फोन आउँछ र फिडब्याक आइरहेको छ, बल्ल ठिक भयो। एकचोटि उसलाई मौका देऊ, कार्यकारी प्रधानमन्त्री बन्ने मौका देऊ, सानो क्याबिनेट बनाउन देऊ, भ्रष्टाचारीलाई कारवाही गर्न देऊ, हाम्रो परिचानको लागि एउटा हिन्दू राष्ट्र वैदिक सनातन, जुन वैदिक सनातनले सबै धर्मलाई रेस्पेक्ट गर्छ, मैले हिन्दूलाई मात्रै माया गर बुद्धिस्टलाई नगर भनेको होइन, नेपालका त बुद्धिस्टले पनि इस्लामले पनि सबैले के भन्छन्, नेपाल चाहिँ हिन्दू राष्ट्र होस् भन्ने चाहन्छन्। भनेपछि धर्मको पनि रक्षा गर, एउटा चाहिँ इतिहासको हिसाबले र एउटा मुलुकको एउटा चाहिँ इज्जत प्रेस्टिजको हिसाबले संवैधानिक राजा पनि राख, अनि त्यसपछि भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खान्छु खाए बराबर हो भनेर यो मुलुकमा कसैले भनेको थियो भने एकजना राजेन्द्र लिङ्गदेनले भनेको सुनेर मन पर्यो, र जनजातिले कहिले पनि मुलुक बेचेको रेकर्ड छैन, मुलुकलाई बिट्रे गरेको रेकर्ड छैन। त्यसो भएको हुनाले यो पार्टीले राम्रो गर्छ भन्ने मलाई लाग्यो, र म अहिले अब लोकल इलेक्सनको कुरा पनि छ, देशभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु, हात जोड्दै भने आज फेस टु फेस हुलाक न्युजको स्टुडियोबाट भने, एकपटक राजेन्द्र लिङ्गदेनलाई मौका दिनुहोस्, उहाँको पार्टीलाई मौका दिनुहोस्, उहाँका उम्मेदवारहरूलाई मौका दिनुहोस्, भ्रष्टाचार गर्नेवाला छैनन् तिनीहरूले, यो कुरो भन्न सकिन्छ। फेरि तपाईँहरूले तिनै दलका मान्छेलाई मैले पहिल्यैदेखि हाल्ने गरेको चिन्ह भन्दै हालिरहनु भयो भने फेरि नेपालले दुःख पाउँछन्। त्यसो भएको हुनाले देश त्यतातिर गइसक्यो, लोकल इलेक्सनमा पनि, संसदीय इलेक्सनमा त कार्यकारी प्रधानमन्त्री उहाँ नै हो। दाइ साहब, अब तपाईँहरूले उठाएको मुद्दा, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा, भ्रष्टाचार गरेर खानु भनेको आफ्नो आमाको रगत खानु पर्यो, हामी भ्रष्टाचार गर्दैनौँ, यो राम्रो छ हजुर, यो सारा नेपालीलाई मन परेको छ हजुर। हिजो यस्तै कुरा भ्रष्टाचारको मुख हेर्दिन भनेको थिए खड्गा प्रसाद ओलीले, त्यसकारण उनलाई बहुमत दिएका थिए, तर भ्रष्टाचारीको मुख हेर्ने होइन कि भ्रष्टाचारीको संरक्षण गर्दा रहेछन्, प्रमाण सहित यहाँ भ्रष्टाचार भयो भन्दा एकजनालाई पनि कारवाही गरेनन्, त्यसकारण यो इलेक्सनमा रिजल्ट थाहा भइहाल्छ। अब भ्रष्टाचार गर्दिन भनेको यो मुद्दा जनतालाई मन परेको छ हजुर, तर जनताले कहीँ न कहीँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गरेको प्रश्न के छ भने, भन्नु न प्लिज, एउटा राजा ल्याएर राख्दै गर्दा राजाको छोरो असल आचरणको निस्किन पनि सक्छ, ननिस्किन पनि सक्छ हजुर,
जसले मुलुकलाई दुर्घटनामा पुर्याउन सक्छ। हजुर, राजाको छोरो राजाको नाति नै फेरि देशको राजा हुने हो। हजुर, यो तपाईँले डराउनै पर्दैन। नेपाली जनता र विश्वभरिका कुनै पनि दाजुभाइ दिदीबहिनीले डराउनु पर्दैन। हामी कार्यकारी प्रधानमन्त्री राष्ट्रपति व्यवस्थामा एउटा राष्ट्रपति ठिक भएन, एउटा दलले बनाएको राष्ट्रपति ठिक भएन भने त पाँच वर्ष पछाडि अर्को राष्ट्रपति जुन व्यवस्थाले राजा ल्याउन सक्छ नि त्यो व्यवस्थाले राजा फाल्न पनि सक्छ। यति कुरा बुझेर राख्नुहोस्। र अहिलेको राजा अब बन्ने राजाहरू भनेको हामीले एकदम अटोक्रेटिक खोजेकै होइन, मुलुकलाई माया गर्ने कमसे कम मुलुक बेचेको इतिहास हुनु हुँदैन उसमा, मुलुक बेचेको रहेछ भने मान्दैन, हटाउने हो। त्यसकारण कार्यकारी प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्री देऊ, उसले शक्तिशाली अख्तियार बनाओस्, शक्तिशाली न्यायालय बनोस्। तपाईँ तपाईँ मान्नुहुन्छ नि समय परिवर्तनशील छ, मान्छेका इच्छा र आकाङ्क्षा पनि परिवर्तनशील। हजुर हजुर, तपाईँहरूलाई अहिले गणतन्त्र मन परिरहेको छैन, होइन? कोही नागरिकलाई गणतन्त्र मन परेको होला, त्यो आउँदामा छ। समय परिवर्तनशील भएको कारणले जनताले राणा शासन चाहेर प्रजातन्त्र ल्याए। हजुर, प्रजातन्त्रको चिरहरण गरियो, पञ्चायती शासन आयो। हजुर, पञ्चायती शासन व्यवस्थालाई राम्रो नराम्रो आफ्नो ढङ्गबाट व्याख्या गर्नेहरू पनि छन्, त्यसप्रति म जान चाहन्छु। पञ्चायती शासन व्यवस्थाबाट यो देश चल्न सक्दैन, अब मुलुक परिवर्तन हुँदैन भनेर बहुदलीय व्यवस्था फेरि प्रजातन्त्र आयो। हजुर, प्रजातन्त्रले पनि चलेन भनेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा गइसक्यो। अब तपाईँहरू फेरि त्यही राजा सङ्घीय गणतान्त्रिक व्यवस्था जुन भनेर तपाईँले गर्व गर्न खोज्नुभयो नि, तपाईँहरू हो त्यो व्यवस्था अलरेडी फेल भइसकेको हुनाले कुन चाहिँ व्यवस्था नेपालमा सुट गर्छ त त्यो व्यवस्था खोजेको हामीले, जुन व्यवस्थाले आफ्नो श्रीमती आफ्नो छोरी आफ्नो बुहारीलाई मात्रै थुपार्न खोज्छ, उसलाई कानुन लाग्न खोज्दैन, अरू र खराब कमाउन खोज्छ र विदेशमा पैसा थुपार्न खोज्छ भने त्यो सिस्टम खोजेको होइन। त्यस्तो खालको गणतन्त्र नेपालका नेपाली जनताले कहिले खोजेका थिए? नेपाली जनताले त मुक्ति चाहेका थिए, असमानता ब्रेक होस् भन्ने चाहेका थिए, त्यो आएन। त्यसकारण त्यो जुन व्यवस्थाले ल्याउँछ त्यही व्यवस्था चल्छ नेपालमा। अहिलेको हिसाबमा ती एजेन्डा ठिक छन् भने हामी एजेन्डामा जानु पनि पर्छ फेरि, किन यसले त राम्रो गरेन, फेल भइसक्यो। दिनमा कति हजार मान्छे एयरपोर्टमा गइरहेका छन् बाहिर, त्यो देख्दाखेरि रुन मन लाग्छ। संसारमा गएर कति महिनामा कतिवटा बाकस फर्केर आउँछन्, रुन मन लाग्छ। उनीहरू पनि त बाबामासँग बस्न चाहन्थ्यो होला, आफ्नो छोराछोरीसँग बस्न चाहन्थ्यो होला, विवश भएर छोराछोरी बिक्री गर्ने अनि आएको रिमिटेन्समा तर मार्ने, भ्रष्टाचार गर्ने, अनि तपाईँलाई कानुन नलाग्ने, तपाईँले सम्पत्तिको स्रोत देखाउनु नपर्ने, भ्रष्टाचारका विरुद्धमा यो कुशासनका विरुद्धमा तपाईँहरू जुन आवाज उठाउनु भएको छ त्यो ठिक छ, यसो गरौँ न, फेस टु फेस जाउँ, नेपाली जनतालाई डिसिजन गर्न दिउन त भयो भने भनिसकेपछि तपाईँ कचहरी जिल्लामा हामी पुगिसक्यौँ, जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रह गर्नै परेन, जनमत सङ्ग्रह त भइ नै सक्यो त, जहाँ गए पनि एउटै कुरा एजेन्डा आइरहेछ, यो व्यवस्थाहरूले धोका दियो जनतालाई, यो व्यवस्था फेल भयो, यो व्यवस्था हामीले खोजेकै होइन, यो व्यवस्था नासियोस् भन्छन् हरेक मुखबाट, त्यही हो जनमत सङ्ग्रह, अर्को गर्नै पर्दैन। त्यसकारण यो व्यवस्था फेल भयो, अब अर्को व्यवस्था आउँछ, जुन व्यवस्था सानो क्याबिनेट पावरफुल हतियार, पञ्चायत कालदेखिका नेताहरूको सम्पत्ति खोजिन्छ, पब्लिक कमिसन बनाएर खोज्ने हो कि कार्यकारी प्रधानमन्त्रीले हिम्मत गर्ने, पार्टीभित्र पूर्व अर्थमन्त्री पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूको सम्पत्ति पनि छानबिन गर्छ, होइन उनीहरूको पनि हुन्छ, उनीहरूको पनि हाम्रो पार्टीभित्र होइन, राजेन्द्र लिङ्गेनजीकोबाटै सुरु गर्ने हो सुरुमै, त्यसपछि पञ्चायत कालदेखि को को पावरमा रहे, स्रोत के हो त्यो चाहियो, प्रुफ गर्न सकिएन भने हत्कडी लाग्छ, हाम्रै पार्टीकै नेता किन नहुन्, मैले यो र त्यो पार्टी भनेकै छैन, तिमीले सम्पत्ति मैले सम्पत्तिको स्रोत देखाउन सकिन भने मलाई लगेर थुनिदिन्छन्, उनीहरूले चाहिँ अरब हुँदा पनि देखाउनु नपर्ने सिस्टम गलत भयो। त्यसकारण खबरदार, त्यो दिन आउँदैछन्, र नेपाली अहिलेका विशेष गरी युवाहरू प्रति म एकदम होपफुल छु, अहिलेका युवाहरू इन्टेलिजेन्ट भइदिएछन् क्या, यो हुनसक्छ, अब यो मिडियाले गर्दा पनि भयो, आइटीले गर्दा पनि भयो, मोबाइलहरू सबै हुन्छ, तुरुन्त विश्वभरि कम्युनिकेट हुँदो रहेछ, र युवाहरू यति जागरुक भइसके कि अब भ्रष्टाचारीहरू गाउँमा गएर चुनाव जितौला भन्ने दिन गए। अस्ति एउटा कुन पुग्नु भएछ, उहाँलाई ती कुटकाट पारेर नाकसाक भाँचेर पठाइदिए, अर्को एउटा भ्रष्टाचारी बोल्दै थियो पूर्वतिर, त्यसलाई पनि ठेगान लाउनलाई मान्छे उठिसकेको थियो, भागेर ज्यान बचायो, युथहरू चेन्ज भइसके,
र जुन बेला युथहरू चेन्ज हुन्छन्, जुन बेला युवाहरूले निशा खोज्न थाल्छन्, मुलुक बनाउँछु भन्न थाल्छन्, बाहिर गएका नेपाली दाजुभाइलाई भित्र ल्याउँछु भनेर स्किम दिन थाल्छन्, तपाईँहरूले यी मुद्दा बोकेर हिँड्नु भएको छ। सनातन हिन्दू राष्ट्रको भ्रष्टाचार विरुद्धको राजतन्त्र पुनस्थापनाको मुद्दा बोकेर हिँड्नु भएको छ हजुर। अब जनताले निर्वाचित गरेर पठाउने तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादी हो फेरि। त्यसकारण म फेरि पनि हात जोड्दै फेस टु फेस भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीलाई, कति वर्ष हेर्नुहुन्छ चाहिँ पुगो त अब गर्नुहुन्न उहाँहरूले कहिल्यै पनि, किन तपाईँलाई सङ्कोच? एकचोटि फरक विचार लिएर एकजना कोही आएको छ भने उसको पार्टीलाई दिउन एकचोटि बहुमत, हेरौँ न त। गरेन भने पाँच वर्ष त्यसै बितिहाल्दो रहेछ। तपाईँले जितेको मान्छेले काम नगरेर पनि बित्दो रहेछ, अर्को नयाँ मान्छे आएको। तपाईँहरूको विचारलाई यथास्थितिवादी पुरातनवादी विचार भनेर भन्छ हो मेरो। मैले भ्रष्टाचारको विरोध गर्दाखेरि यथास्थितिवादी मलाई भन्छन्। उनीहरूको अग्रगमन चाहिँ के अरे भने आफूले चाहिँ थुपार्न पाउने, आफ्ना छोरी बुहारीलाई मन्त्री र उही पोस्ट दिन पाउने अग्रगमन, त्यसको विरोध गर्ने पश्चगमन अथवा के गमन हो। त्यसकारण कुरा ओपन छ, सबै दलहरूका सबै नेताजीहरूलाई यही स्टुडियोबाट हामीले अहिले कल गरिदिन्छौँ, एजेन्डामा आउँ, छलफल गरौँ, जनताको अभिमत बुझौँ। यही स्थानीय इलेक्सनमा पनि तपाईँलाई थाहा हुन्छ, त्यसपछि हुने संसदीय इलेक्सनमा पनि थाहा हुन्छ। अबको प्रधानमन्त्री भनेको, कार्यकारी प्रधानमन्त्री भनेको मान्छेले चिनिसके र माला लगाइसके उहाँलाई एक किसिमले। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँको अलिकति उमेर पनि ढल्कियो होला, स्वास्थ्यले पनि साथ दिएको छैन होला। त्यसकारण तपाईँहरूले छोडिदिनु न, यङ जेनेरेसनलाई दिनु, बरु उनीहरूलाई आशीर्वाद दिनु, गाइडेन्स दिनु र मुलुक बनाउनपट्टि लागौ न। तपाईँले कमाएको सम्पत्ति बरु हामी आँखा चिम्लिदिउँला, जति खान मन लाग्छ खानु। त्यसो गर्नु भएन भने सजायको भागीदारी हुन तयार परेर बस्नु। अब तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी फैलाउँदैछ, यसमा जनलहर बढिरहेको छ भनेर भन्नुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पूर्व अध्यक्षलाई समेत जोगाएर राख्न सकेन, पूर्व पार्टी छोडेर जानुभयो, पूर्व अध्यक्षले भन्नुभयो, तपाईँहरू त झन् कमजोर कमजोर हुँदै गएको पनि देखाइन्छ एकापट्टिबाट हेर्ने भने हो। अब यहाँ के भयो भने, यो बडा राम्रो क्वेसन सोध्नु भयो, म छोडेर गएको अर्को पार्टी अर्को चिन्न खोज्दै हिँडे मान्छेको कुरा गर्न मन थिएन, प्रश्न उडाउनु भयो। ती भनेका चाहिँ कालो गोबन सर्प रहेछन् र दरबारले दुध खुवाएर पालेको रहेछ। कमल थापा ऊ भनेका नेपाली जनताले अघिल्लो चोटिको इलेक्सनमा गाईमा मत हालेका थिए, किन धेरै मत आयो, 28-30 सिट जिते नि, किन भन्दा उनले हिन्दू राष्ट्रका कुरा पनि गरेका थिए, राज संस्थाका कुरा पनि ल्याएका थिए, नेपाली जनताको आवाज पनि थियो। त्यो मत हाले, जब माथि पुगे पछि उनले के गरे भने, धर्मनिरपेक्षता लेखिएको, गणतन्त्र लेखिएको, संहिता लेखिएको, मुलुकको बढेन बन्ने, सेतो हात्ती बन्ने, कामै नलाग्ने संविधानलाई वर्ल्डको बेस्ट संविधान भनेर उप प्रधानमन्त्री खाए। अर्थात् अपर्चुनिस्ट रहेछन्, मोस्ट अपर्चुनिस्ट, अवसरवादी एक। अर्को कुरो, चुनावमा त्यतिका वर्ष अध्यक्ष भएकै थिए, एकचोटि हार्दैमा तर एकचोटि हार्दैमा अर्कालाई दोष दिएर जीवनभर राजतन्त्रको वकालत गरेर हिँडेको मान्छे सुन्नु, नेताले राजाले नै खुट्टा छोडिदिएपछि, राजाले नै तँलाई छोडिदिए अब भनेर राजेन्द्र लिङ्गदेनलाई बोक्नु, राजाले बोकेको कुरा नगर्नु न। तपाईँले राप्रपाका ती इमान्दार कार्यकर्ताहरू, अहिले त म के भन्न थालेँ भने, नेपाली काङ्ग्रेसका भन्दा, माओवादीका भन्दा, एमालेका भन्दा राप्रपाका कार्यकर्ताहरू ब्रिलियन्ट रहेछन् भन्ने मलाई लाग्यो। किनभने उनीहरूको नेतृत्वले धोका दियो भन्ने उनीहरूलाई थाहा पाउने बित्तिकै नेतृत्व नै चेन्ज गरिदियो। अहिलेको राप्रपाको ती प्रतिनिधिहरूले चेन्ज गरेको, राजाले होइन। त्यो त कमल थापाले फेस सेभ गर्न निर्मल निवासतिर देखाइदियो, राजासँग के छ, त्योभन्दा अगाडिसम्म आयो, त्योपछि राजाले हरायो भन्ने। त्यसकारण राप्रपाका तमाम देशभरिका ती बुद्धिजीवी ब्रिलियन्ट कार्यकर्ताहरूलाई पो सलाम गर्ने हो त, निर्मल निवासको षड्यन्त्रका कारण होइन। उहाँले भन्नु स्वाभाविकै हो। त्यसकारण उहाँ कस्तो हुनुहुँदो रहेछ भन्ने मान्छेले पहिल्यै पनि चिन्या हुन्, पहिला पनि धेरैचोटि मन्त्री हुनु, उहाँलाई पोस्ट चाहिन्छ, पैसा चाहिन्छ, त्यसकारण उहाँलाई चिन्या छन्। अहिले सुन्दैछु सूर्यसँग, मलाई हजुर एउटा सूर्य चिन्हमा एउटा मत चाहिँ पाउन, हजुर कतैबाट मन्त्री फेरि हुन पाइन्छ कि भनेर भिख माग्दै हिँडिया छन् अरे। म त के चाहन्थेँ भने, बरु राजेन्द्र लिङ्गदेनजीलाई तपाईँ आउनुभयो, जित्नुभयो, बधाई छ, अब पार्टीलाई नयाँ किसिमले सोचेर लैजाउँ भनेर अर्को किसिमले लानु त कहाँ कहाँ त्यसरी लगिदिएको भए म जाने पनि थिइनँ, जरुरी पनि थिएन।
तर अब राजेन्द्र लिङ्गदेनजी लगायतको पार्टीलाई जोगाउनै पर्यो, बढाउनै पर्यो, फैलाउनै पर्यो, शक्तिशाली हुनै पर्यो। र म पढेको मान्छे हो, म प्रोफेसर हो, म डक्टर हो भनेर चुप लगाएर सुत्ने दिन छैन। त्यसकारण विवश भए विवशजी त्यो अठोट बोकेर हिँड्नु भएको छ हजुर। ठुलो बनाउने, फैलाउने, राप्रपालाई ठुलो बनाउने अठोट बोकेर हिँड्नु भएको। हामीहरू त्यो पार्टीको एजेन्डा मन परेको छ, त्यो पार्टीको एजेन्डाले जितोस् भनेर हिँडेको। यतिका वर्षसम्म भनिसके त राजनीतिक जीवन बिताएको मान्छे अब स्थानीय तहको निर्वाचन हुन केही दिन मात्रै बाँकी छ हजुर। राप्रपाको स्थानीय तहमा भाग्य र भविष्य निर्धारण हुँदैछ हजुर। तपाईँहरूले कति सिट जित्नुहुन्छ र 2-4 सिट न हो? अब हेर्दै जाउँ न चुनावमा के हुन्छ भन्ने कुरा अहिले केही नभनौँ। त्यो 64 सालमै मैले संविधान सभाको हुँदा 2/3 जति आउला भन्ने माओवादीलाई लागेको थियो र थिएन नि, थिएन। प्रचण्डजी पछि भन्दै हुन्थ्यो हामीले एक्सपेक्टै गरेका थिएन भन्ने हुन्छ। त्यस्तो त्यस्तै हुँदैछ कि बा, हेरौँ न। 30 गते होइन चुनाव, अलिक दिन पर्खिउँ न, कति दिन छ र बाँकी हेरौँ न। अब काठमाडौँ महानगरमा हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने काठमाडौँ महानगरका जनताले हो विगतको इतिहास हेर्ने हो पक्का हो। तर यो पटक सत्ता गठबन्धनबाट 5 दलबाट नेपाली काङ्ग्रेसबाट प्रकाश मान सिंहकी श्रीमती सुजना सिंह आउनु भएको छ हजुर। हो अब यो पनि त सुन्नु, नेकपा एमाले राजनीतिका माहिर चतुर खेलाडी हजुर केशव स्थापितलाई उठाएको छ हजुर। अब उता स्वतन्त्रबाट चाहिँ युवाहरूमा एकदमै राम्रो क्रेज भएका स्वतन्त्र उम्मेद्वार ऱ्यापर बालेन शाह आएका छन् हजुर। अब राप्रपाले कहाँ जित्छ? हो अब तपाईँले काठमाडौँ महानगरपालिका स्टुडियोमै आएको र हुलाक न्युजको स्टुडियोमा आएको रमाइलो लाग्यो, किनभने तपाईँले एकदम सान्दर्भिक क्वेसनहरू सोध्नुभयो, मन पर्यो। अब सुन्नु तपाईँलाई, गणेशमानजीलाई रुँदै निकालिएको पार्टीबाट काङ्ग्रेस पार्टी काम लागेन भनेर गणेशमानले छोडेको, रुँदै छोडेको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस्तै गरेर किशुनजीले रुँदै छोडेको पार्टी हो नेपाली काङ्ग्रेस। प्रकाशमानजी गणेशमानजीको छोरो भनेर पनि मान्छेले माया गरेका थिए, अस्तिको प्रत्याशी हुनुपर्ने हो। कति करोडमा बिक्नुभयो, अध्यक्ष छोड्नुभयो हामीलाई थाहा छैन, हिसाब हामीले खोजिया पनि छैन। त्यो उहाँकै कुरा हो, उहाँले आफै बुझ्ने कुरा हो। तर उहाँको श्रीमती भएको कारणले चाहिँ जित्नुपर्छ भन्ने मान्यता अबका काठमाडौँवासीले राख्दैनन्। नम्बर वान कुरो बुझ्नु, क्लियर कट छ कुरो। काङ्ग्रेसले जिताउँदा के हुँदो रहेछ भन्ने कुरो थाहा पाइसक्यो। देउपा प्रतिपक्षमा मात्रै छन्, काम चलाउ जस्तो किसिमको सरकारमा जाँदाखेरि त मुलुक ध्वस्त पारिसके भने काठमाडौँ जस्तो महत्त्वपूर्ण सहरको मेयर काठमाडौँका वासीले दिँदैनन्, एउटा कुरा। अर्को कुरो रह्यो, तपाईँले एमालेको एकदमै हस्ती पुरानो खेलाडी भन्नु केशव स्थापितजी हो। 25 वर्ष अगाडि जब उहाँ मेयर हुनुभएको थियो त्यो बेलामा माइती घर लगायतका केही राम्रा काम गरे आयो, साहसिक रूपबाट मानिन्थ्यो। तर त्यो मान्छे अब सधैँभरि त्यस्तै छ भन्ने कुरो पनि आउँदैन, किनभने उहाँका बारेमा पनि थुप्रै कुराहरू छन् स्टुडियोमा भन्न नमिल्ला। बताइदिनुहोस् भन्नुहोस् होइन, यो अब मैले सुनेका कुरा हुन् प्रमाणित तपाईँहरूले गर्नुपर्छ। तर सुनेका कुरा भनेको वामदेवजीलाई, वामदेवजी जब गृहमन्त्री हुनुहुन्थ्यो सुन तस्करहरूसँग कनेक्सन मिलाइदिने र सुन तस्करीको हिरो बनाएको उहाँले, अरे केशव स्थापितले उहाँले नि भन्नु, त्यो पार्टी कार्यालय जुन त्यहाँ बल्फमा बन्यो त्यो कता कताबाट पैसा आएर बनेको, एउटा कुरा। अर्को कुरो, उहाँलाई त अहिले पनि रक्सी र सुरा र सुन्दरीको काण्ड चल्या छ, हो कि होइन? खोज्नुहोस् तपाईँहरू। त्यस कारण 25 वर्ष अगाडि सुरा र सुन्दरी यी यो उहाँलाई त बलात्कार गरेको रेप केस परिसकेको थियो, पैसामा के गरेर मिलाउनु भएको छ तपाईँहरूले खोज्नु न, मैले त सुनेको कुरा भनिदिएको। त्यस कारण हिजोको केशव स्थापित छैन, एउटा कुरा। अर्को कुरो, केशव स्थापितलाई जिताउनु भनेको खड्ग प्रसाद ओलीलाई जिताउनु हो, अर्थात् कमिसन फेरि चल्छ त्यहाँ। विद्या योभन्दा अघिल्लो मेयरले के गरे काठमाडौँमा भन्दा कमिसन उठाए, बिना जुलाई बुझाए, अरू गरे के? उनका कमिटमेन्ट कति थिए? कुनै पनि कुरा भएनन्। विद्या सुन्दर साकेले, अब सुन्नु, अर्को कुरो, सुन्दर साकेले काठमाडौँ महानगरका जनताको पैसा लगाएर हजुर केपिओलीलाई बुझाए, कमिसन भन्नु, त्यो अब त्यो त्यसको पनि अहिले टाइम नपुग्ला। सुन्नु, नीतिगत भ्रष्टाचार, त्यसकारण केपिओलीलाई हराउनु पर्ने पर्छ के अबको दिनमा नेपालीहरूले, किनभने एमसिसी पास गर्न उनलाई कत्रो हतारो थियो, महाकाली पास गर्न कति हतारो थियो, वामदेवले भनेको 9 खरबमा बेचेको रहेछ महाकाली, अस्ति वामदेवले भनेको भर्खरै। अर्को कुरो, अब तपाईँले दुईटाको कुरो सक्यो होइन, हिजोको केशव स्थापित होइन, केशव स्थापित तपाईँहरू विस्थापित गर्नुहुन्छ, उहाँ विस्थापित, अलरेडी विस्थापित
गेम इज ओभर भनिसक्नुभयो, मैले हारिसकेँ भनेको त्यो भनेको गेम इज ओभर भनेको हारेँ भनेको. हिजोका जस्ता छैनन् अहिलेका युवाहरू. त्यो आउँछ दिन आउँदैछ. अर्को रह्यो काठमाडौँबाट राप्रपाले उठाएको मदन दासजी हुनुहुन्छ. उहाँ राम्रो कलाकार पनि हो, राम्रो इमान्दार मान्छे पनि हो. उहाँले भ्रष्टाचार गर्नुहुन्न. अब म चाहिँ पार्टी विशेषमा भएको हुनाले उहाँलाई मत हालिदिनु भनेर अनुरोध गर्न चाहिँ चाहन्छु. तर खास कुरो मलाई सोध्नुहुन्छ तपाईँले, म आज एउटा चाहिँ इन्डिभिजुअल मात्रै भएर भन्छु ल. खास कुरो के हो भनिदिनुहोस् त. यदि म अहिले पार्टीमा प्रवेश चाहिँ गरेको थिइनँ भने, म एकदमै स्वतन्त्र मात्रै नागरिक थिएँ भने सिधै बालन शाहलाई म जिताउँथेँ. जसरी भए पनि उसले जित्न जरुरी छ. उसको मैले सबै इन्टरभ्यूहरू हेरेँ. पढे लेखेको मान्छे हो, म्युजिसियन एउटा कलाकार मान्छे हो, कन्सेप्ट भएको मान्छे हो, भ्रष्टाचार नगर्ने मान्छे हो, अलरेडी सम्पन्न मान्छे हो. त्यसकारण अबको युथको चाहना भनेको बालन शाह. एकचोटि मौका दिउन, फरक पारौँ. काठमाडौँ बन्नेवाला छ. काठमाडौँ मेरो फर्स्ट चोइस. मदन दास पार्टीगत हिसाबले भन्नुपर्दा मैले पार्टीमा राम्रोसँग कुरो गर्न पाएको भए बरु राप्रपाले बालन शाहलाई दिएर चाहिँ बरु संसदीय चुनावमा तालमेल त्यसरी मिलाउन सकिन्थ्यो. हतारको भेट पनि भएन, म पसेको धेरै दिन भएको पनि छैन. त्यो मिलाउन अलिक सकिएन होइन. जस्तै अरू ठाउँमा कतै कतै मिलाइयो भने काठमाडौँको अहिलेको हाम्रो सेलिब्रिटी भनेको काठमाडौँवासीको, किनभने प्रतिपक्षी हुँदैन, ऊ आफै सरकार हुन्छ, उसँग कन्सेप्ट छ, उसले भ्रष्टाचार गर्दैन, अनि पढे लेखेको मान्छे पनि छ. त्यसकारण अब युथहरू आऊ, पढे लेखेको मान्छे आऊ, जान्ने मान्छे आऊ, अनपढ र गवारहरू नआऊ. गवारहरू अर्थमन्त्री बन्नु हुँदैन, गवारहरू शिक्षा मन्त्री पनि बन्नु हुँदैन, जान्ने मान्छेहरू आउनु भयो भने. यो इन्टरभ्यू दिँदै गर्दा पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टीकरण सोध्यो हजुर, किन तैँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई चोइसमा नराखेर. चोइस मैले भने त मेरो चोइस पार्टीका हिसाबले भन्दाखेरि मदन दासजी नै हो, मेरो फ्रेन्ड हो. तर तपाईँलाई राम्रो लाग्छ मदन दास मात्रै ठिक हो भन्नु पर्ने हो नि त, किन होइन होइन. त्यसो भयो भने त म पार्टीको एउटा केही नबुझेको झोले भइहालेँ नि. म त्यस्तो होइन नि त. यो मुलुकको चेतनशील नागरिक हो र त्यो पार्टीमा कुनै अपेक्षा बिना गएको यो देलान र देलान भनेर होइन. हाम्रो पार्टीको उम्मेदवार मात्रै ठिक हो, हाम्रो होइन. आफ्नो हिसाबमा भोट हाम्रो पार्टीलाई दिनुहोस् भन्नु पर्ने हो नि. अरू सबै ठिक छन् होइन भन्नु पर्ने हो. होइन, म इमान्दार बन्न चाहे नि त, मनभित्रको कुरा मैले स्पष्ट राख्न चाहे. किनभने मैले मदन दासजी त मेरो साथी नै भइहाल्यो पार्टीगत हिसाबले, उहाँलाई नै मजा आउँछ. तर बालनजीको जब मैले स्टडी गर्दै गएँ, स्टडी गर्दै गएँ, मदन दासजीको भन्दा धेरै अगाडि उहाँसँग कुरा गरेर तालमेल मिलाउनु पर्छ भन्ने सोचाइ आउँदा आउँदै आउँदा आउँदै फ्याटे भइदिएको कुरा छ. त्यसकारण मदन दासजीले जित्नु एकदम राम्रो. पार्टीगत हिसाबले भन्नुहुन्छ भने समग्र काठमाडौँको विकास र उन्नति प्रगति हेर्नु हो र अहिले पार्टीलाई छोडेर पार्टी देशभन्दा तल हो. पार्टीभन्दा सोच माथि बनाउनु, पार्टीभन्दा देश माथि हो. देश सोच्नु पर्यो. काठमाडौँ भ्याली भनेको संसारको सबैभन्दा सुन्दर भ्याली हो, ऐतिहासिक भ्याली हो. यो भ्यालीमा पाइला पाउनु टेक्न पाउनु भने सानो कुरा छैन. त्यसको मेयर गतिलो भइदियो भने त बन्छ त. त्यसकारण तर अहिलेका युवाहरू बाठा छन्, मैले भन्नै पर्दैन, जिताउँछन्, जिताइसक्यो. तपाईँले अप्रत्यक्ष रूपमा बालन शाहलाई भोट दिउँ त भनिसक्नु भयो त. होइन, अप्रत्यक्ष मैले एज ए नागरिक मैले चाहिँ पार्टीको मात्रै नभइकन मैले अप्सन दिएँ. मेरो अप्सन दिनुको कारण के थियो भने तिमी केशव स्थापित आउलान् र फेरि ग्यामेज ओभर भयो भन्दै फेरि भ्रष्टाचार गराउँदै केपीलाई बुझाउँदै त्यही पार्टीका झोलेहरूका झोलामा पैसा बुझाउँदै गर्लान् भन्ने चिन्ता पोलेको. उसले जित्नुभन्दा बालन शाहले जितोस् न, के बिग्रियो. पढे लेखेको मान्छे, इन्जिनियर मान्छे, सबैमा पपुलर भएको मान्छे, अनि कन्सेप्ट भएको मान्छे, त्यतिको राम्रो कन्सेप्ट केशव स्थापित ल्याएका थिएन. संसारको स्टुडियोमा आउनुहुन्छ, कार्यक्रम फेस टु फेसमा आउनुहुन्छ हजुर. तपाईँ एकछिनलाई बिर्सिदिनुहोस् कि म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै कार्यकर्ता हो, नेता हो भन्ने कुरा चाहिँ तपाईँ मैले बिर्सेँ. बिर्सेँ ल भन्नु बिर्सिनु भयो. र अब तपाईँले सिलेक्ट गर्नुहोस् कि बालन शाह कि मदन दास श्रेष्ठ काठमाडौँ महानगरको मेयर. बालन शाह. बालन शाह 100%. अर्को चोइस छैन, अर्को चोइसै छैन. काठमाडौँ भ्यालीका युवाहरूले अर्को चोइस सोच्नु पनि हुँदैन यदि मोक्ष चाहने हो भने. यदि बाहिर रहेका, विदेशीमा रहेका आफ्ना दाजुभाइको आँसु पसिना सम्झिने हो भने एउटा युवालाई देऊ एकचोटि मौका, एकचोटि मौका देऊ.
मदन दासजी राम्रो मान्छे हो, म एकदम चिन्छु, उहाँले भ्रष्टाचार गर्नुहुन्न, तैपनि योगमा जाओस् भन्ने मैले सोचेको, किशोर स्थापितले हारुन् र प्रकाश मानकी बुढीले हारुन् भन्ने सोचेको हो। यो पारिवारिक हुँदैन। प्रकाश मानकी बुढीले टिकट पाए, प्रकाश मानको बुढीले टिकट पाएको कारणले नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताले पार्टी छोडेर रुँदैछन् अहिले, ती मान्छेले हारुन् भन्ने चाहेको हो। त्यसो हो भने मैले देशभरिका 70-80% युवाहरूको भोइस बोलेको बालेन शाह, तर बालेन शाहलाई देश विदेशमा राम्रो क्रेज छ, तर काठमाडौँ महानगरभित्रका जनताले भोट दिन्छन् कि दिँदैनन् भन्ने कुरा सन्देह होइन होइन। काठमाडौँवासी अब चलाक भइसके क्या, उनीहरूले त यति धेरै कुरा बुझिसके, कसले गर्दो रहेछ कसले गर्दो रहन्छ। एमालेकै हिजोको घोषणा पत्र हेरौँ न तपाईँ, अहिलेसम्म त धेरै त हुनु पर्थ्यो, त केही पनि छैन नि त। त्यस कारण अब हुँदो रहन्छ। विदेश विद्या अघिल्लो मेयरले कतिवटा कुरा भनेका थिए, काठमाडौँका मान्छेलाई अहिले पनि पानीमा फिटफिटी छ, मेलम्ची आइपुगेका छैन, धरहरा बनिसकेको रहेछ, किन उद्घाटन गरेको? कुनै चिज निर्माणै कम्प्लिट, मलाई किन धरहरा चढ्न दिँदैन भन्दा निर्माणै कम्प्लिट भएको छैन, कहाँ चढ्नुहुन्छ, 9 महिना 1 वर्ष पर्खिनुपर्छ भन्छन्, उद्घाटन किन गरेको भने चिप पपुलारिटीको लागि। त्यस कारण ती दिन सकिए, महाकालीमा झुक्क्याए जस्तो छैन। अबका नेपालका काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो पनि सम्पर्क छ, भित्रभित्र टोल टोलमा म पनि पुगेका छु र युथहरूको विशेष गरी भोइस सुनेको छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छ, हजुर, म तपाईँलाई एउटा अब हाम्रो एउटा सेगमेन्ट छ, कुन भन्दा कुन ठिक भन्ने, हजुर, म तिनजना नेताको नाम भन्छु, तपाईँलाई कुन मनपर्छ त्यो ठिक भन्न सक्नुहुन्छ। तिनै मन परेन भने मैले किन मन पर भन्नु, एउटा अलिकति बेस्ट भनेर सिलेक्ट गर्न सक्नुभयो, तिनवटा नाम भन्नु न त, के अब भनौँ न त। नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्ये कसलाई सिलेक्ट गर्नु? यी तिनटैबाट हन्डर खाइसकेको हुनाले यो तिनटै मन पराउँदिन र यो तिनटैको नेतृत्व आउनु हुँदैन, विस्थापित हुनुपर्छ भन्ने चाहन्छु। त्यसकारण मैले यस भन्न सकिन, कुनै एउटा म यो तिनटै नामबाट म आजित भएँ, मुलुक बनाउँछन् भन्ने मेरा सपना कुराघात गरेको हुनाले, तुषारापात गरेको हुनाले तिनटा नेता मध्येमा मेरो चाहिँ यो अलिक सफ्ट कर्नर भनेर राख्नै सकिनँ। अन्यथा अरू कुरै गर्नुहुन्छ भने त एउटै स्कुल पढेको थोरै पनि मन पर्दो, कुनै नेता छैन तपाईँको यी तिनवटामा तुलनात्मक हिसाबले नै गर्नु पर्यो भने चाहिँ मेरो बाल सखा पनि भएको, सँगै पढेको, एउटै गाउँमा हुर्केको, जेलमा बस्दा 30 रुपियाँ पहिलोचोटि मैले नै दिएको, घरमै लगेर पालेको, लुगा मैले नै दिएको, सारा कुरा गरेको, पछि मात्रै बिग्रेका हुनाले हुन्। अन्यथा अब केपी ओली चाहिँ फेरि अर्को मनपर्ने अलिकति तुलनात्मक हिसाबमा है, किनभने उनलाई यो गणतन्त्र चाहिएको छैन, गणतन्त्रवादी पनि होइनन्, केपी ओली गणतन्त्रवादी होइनन्, गणतन्त्र उनले बयल चढेर कहाँ पुगिन्छ अमेरिका भन्ने मान्छे, गणतन्त्र सन्दर्भलाई उनलाई मतलब छैन, र तुलनात्मक हिसाबमा अलिक धार्मिक प्रवृत्तिका पनि रहेछन्। जलहरी पनि चढाए, रामको मन्दिर पनि ल्याए, अब जनतालाई झुकाउन ल्याएको हो कि के हो थाहा छैन, कालान्तरमा गएर राजा पनि ल्याउँछन्, किनभनेदेखि 67 सालको अन्डरस्ट्यान्डिङ उनलाई थाहा छ। तुलनात्मक हिसाबले यी मान्छे ठिकै हुन् कि भन्ने लाग्छ, तर गरिदिनु भयो त नेकपा एमालेका अध्यक्ष केपी ओली गणतन्त्रवादी नेता होइन, होइन त्यो चाहिँ होइन, त्यो त म एकदम भन्न सक्छु। कम्युनिस्टवादी नेता पनि, कम्युनिस्ट चलित्र पहिला झापा आन्दोलन ताका थियो होला, जेलमा बसिन्जेल थियो होला, पछि गएर पारमा पुगेपछि जब मदन भण्डारी मारियो नि, आखिरी माले त्यतिखेरको क्रेज भनेको त मदन भण्डारी हो, उहाँलाई मारिसकेपछि नै पार्टी उँभो लागेको हो। तर अहिलेका दिनसम्ममा मदन भण्डारीको खोजी नीति नै हुँदैन भने ती मान्छेलाई कसरी मैले राम्रो भन्नु? म त पोस्टमार्टम कमिटीको मान्छे हो, मारेको हो यस कारणले भन्दा 10 चोटि उहाँलाई भनेको मैले। त्यसो भए तपाईँले 3 वटा नराम्रा मात्रै, एउटा अलि विशेष, यहाँ सँगै पढेको, सँगै जन्मेको, हुर्केको, खेलेको, दुःखका जीवन सँगै बिताएको हुनाले तिनजनै मन नपरे मध्ये एउटा अलिक कम मन नपरे रोज्नु भएको। रोजेको त होइन, अब तपाईँले एउटा चाहिँ भन्नु न भन्ने हुनाले मात्रै हो, म यो तिनैजनाबाट मुलुक बन्दैन भन्ने विश्वास गर्छु। अब नयाँ जेनेरेसन, जसरी काठमाडौँ मेयर काठमाडौँले चाहिँ बालन शाह जस्तो यङ डाइनामिक मेयर पाउँदैछ, त्यसपछि संसदीय चुनावले पनि राजेन्द्र लिङ्गमेन जस्तो डाइनामिक 2/3 मेजोरिटी ल्याएर हुन्छ कि के गरी हुन्छ, कार्यकारी प्रधानमन्त्री पाउँदैछ र नेपालका सुन्दर दिन आउँदैछन्। तपाईँहरूको अब तपाईँहरूको यो 753 वटा पालिका मध्ये, हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिवटा पालिका जित्छ? होइन, म अहिले यसै यकिन गरेर कुनै हिसाब भन्न म सक्दिनँ, किनभने सुन्नु न, मैले अनुमान पनि गर्न मिल्दैन। म भर्खरै त्यो पार्टीले गर्छ कि भनेर एजेन्डा मन पराएर भर्खर 15 दिन पनि भएको छैन, भनेपछि मैले एक्ज्याक्टली स्थिति राम्रो बुझ्न सकेको चाहिँ छैन। तर देशभरिको सर्वेले के बताउँछ भने उहाँहरूले धेरै जित्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै जित्छ। अब फेरि मत टोकेर चुनाव जितिँदैन, अनहेल्दी गेमबाट पनि जितिँदैन, फेयर को हो, कसलाई चाहिँ हराउनु पर्ने रहेछ भन्ने कुरो झापामा त सुरु गरि नै सके, उदयपुरमा सुरु गरि नै सके, कता कता अरू जिल्लाहरूमा पनि मलाई पनि निमन्त्रणा छ, मलाई पनि बर्दियातिर निमन्त्रणा छ, 10,000 को सङ्ख्यामा पस्छौँ, डाक्टर साहब आउनुहोस् न भनेर बोलाएको छ मलाई, राप्रपामा हामी पस्छौँ, झापा जिल्लाबाटै बोलाएको छ, हामी 1,000 को सङ्ख्यामा राप्रपामा पस्छौँ, बल्ल चित्त बुझ्दो मान्छे पनि र पार्टीको एजेन्डा पनि मन पर्यो, बल्ल भ्रष्टाचारीहरू तल आउने दिन आउन लाग्यो नेपालमा, ती सुन्दर दिनको लागि पनि तपाईँ आइदिनुहोस् भन्दा मलाई चारै धेरैवटा जिल्लामा बडा निम्तो छ, भ्याएसम्म जान्छु पनि, किनभने त्यो मेरो राष्ट्रिय कर्तव्य हो, म नागरिक हो यो मुलुकको, डक्टर हुनुभन्दा पहिला, प्रोफेसर हुनुभन्दा पहिला यस मुलुकको नागरिकता पाएँ मैले, त्योभन्दा पनि ठुलो कुरा यस मुलुकमा जन्म पाएँ मैले, मेरो मातृभूमि,